जय मसी अनि नमस्कार, साथसाथै नयाँ वर्षको शुभकामना यहाँहरूलाई। फेरि पनि आज हामी तपाईँहरूको माझमा सदा झै अर्को दोस्रो भाग लिएर उपस्थित भइसकेका छौँ र आजको विषय चाहिँ अनन्तको सुरक्षा भन्ने विषय लिएर आएका छौँ र यो समय चाहिँ म पास्टरज्यूलाई दिन चाहन्छु। सबैलाई हाम्रो प्रभु येशु ख्रिस्टको नाममा जय मसीह र सबैलाई पनि नयाँ वर्षको शुभकामना। आशा छ तपाईँ हाम्रो प्रभु येशु ख्रिस्टमा उत्साहित हुनुहुन्छ अनि यो नयाँ वर्ष यो त त्रिसना साथ तपाईँ हेर्दै हुनुहुन्छ अनि परमेश्वरको वचनबाट आज तपाईँ सिक्दै हुनुहुन्छ। अहिले हामी रोमीको पुस्तकलाई फेरि अध्ययन गर्दैछौँ र आज हामी रोमीको पुस्तक अनि पाँच अध्यायलाई अध्ययन गर्दैछौँ। हाम्रो विषय चाहिँ अनन्तको सुरक्षाको बारेमा। दुई हप्ता अगाडि हामीले यही विषयको बारेमा हामी सिक्ने थाल्यौँ र आजदेखि फेरि हामी सुरु गर्दैछौँ। प्रश्न छ के हामी येशु ख्रिस्टमाथि विश्वास गरिसकेपछि र उहाँबाटको मुक्ति पाएपछि के हामी त्यो मुक्ति गुमाउन सक्छौँ, के हामी स्वर्ग गुमाउन सक्छौँ? आज यही विषयको बारेमा हामी अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग रोमीको पुस्तक अनि पाँच आध्याय पोतानुस् र हामी एक पददेखि एघार पदसम्म हामी पढौँ। परमेश्वरको वचन यसरी लेखेको छ, यसकारण विश्वासद्वारा धर्मै तरेको हुनाले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएको छौँ। यही अनुग्रहभित्र हामी करछौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। अनि यो मात्र होइन तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउँछौँ। यो कुरा जानेर कि सङ्कष्टले धीरज र धीरजले करिएको गुण र करिएको गुणले आशा उत्पन्न गर्छ। अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयहरूमा खन्याएको छ। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रिस्ट भक्तिहीनहरूको निम्ति मर्नुभयो। किनकि धर्मी मानिसको निम्ति मुस्किलले कोही मर्ला, असल मानिसको निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरेको हुनले जनबद्ध गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त जनबद्ध गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अनि यति मात्र होइन तर हाम्रो प्रभु येशु ख्रिस्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आज यस सुन्दर दिनको लागि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ र अहिले हामी एउटा नयाँ वर्षलाई हामी हेर्दैछौँ र साँच्चै यस नयाँ वर्षमा हामी तपाईँको वचनलाई हामी अध्ययन गर्न चाहन्छौँ अनि अझै तपाईँको नजिकमा आउन चाहन्छौँ। कृपया यही समयमा हामीलाई छुनुहोस् र तपाईँको पवित्र वचनलाई हाम्रो हृदयमा काम गर्नुहोला र आज हामी हाम्रो मुक्तिको सुरक्षाको बारेमा हामी सिक्न चाहन्छौँ। कृपया हामीलाई सिकाउनुहोस् अनि तपाईँको आफ्नै पवित्र वचनलाई आशिष पार्नुहोस्। सिकाउनेमा मलाई सहायता गर्नुहोला र हाम्रो सबै सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस्, उहाँहरूलाई आशिष दिनुहोस्, समझ पनि दिनुहोला। यो समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। धन्यवाद साथ येशु ख्रिस्टको नाममा, आमेन। के हाम्रो मुक्ति गुम्न सम्भव छ? येशु ख्रिस्टबाट पाएको मुक्ति जसै पापको क्षमा अनि स्वर्गमा बस्ने गर, के त्यो विश्वासीहरूको लागि एउटा गुम्ने सम्भावना छ कि त्यो वा परमेश्वरको हातमा सुरक्षित छ? आज यही विषयलाई हामी अध्ययन गर्दैछौँ। पाउल प्रेरितले रोमीको पुस्तकमा तीन अध्याय अनि चार अध्यायमा हामीलाई व्याख्या गर्नुभएको छ। हाम्रो आफ्नै धर्मलाई, हाम्रो आफ्नै कामलाई अथवा व्यवस्था पालन गर्नलाई आफैलाई धर्मी ठहराउन सक्दैन अनि उहाँ हामीलाई स्पष्ट भन्न स्पष्ट यो त ऐतिहासिक उदाहरण दिनुभएको थियो। कसरी इजरायली जातिको पिता भन्ने अब्राहमले धर्मी ठहराउनु भएको, उहाँले आफ्नै कामलाई होइन व्यवस्थालाई पालन गर्नेबाट थिएन, तर उहाँ परमेश्वरमाथि विश्वास गरेर परमेश्वरले उहाँलाई धर्मी ठहराउनु भएको थियो।
अनि हामीलाई सिक्यौँ रोमीको पुस्तक अनि तिनाध्यायबाट कोही पनि असल छैन, कोही पनि वास्तवमा परमेश्वरलाई खोज्दैन, अनि त्यही कारणको लागि हाम्रो आफ्नै धार्मिकता पुग्दैन, तर हामीले परमेश्वर येसु ख्रिस्टको धार्मिकताको आवश्यकता छ। व्यवस्थाले मात्रै हामीलाई पापको बारेमा ज्ञान दिन सक्छ, हामीलाई मुक्तिसम्म पुर्याउन सक्दैन। त्यसको लागि हामीलाई मुक्ति डाटाको आवश्यकता छ। अनि गाएको दुई हप्ता अगाडि हामीले कसरी हाम्रो मुक्ति सुरक्षित छ भन्ने हामीलाई सिकिरहेको छौँ, अनि हामी पासादेको एक पदबाट हामीले के सिक्यौँ, हाम्रो मुक्ति सुरक्षित छ किनकि येसु ख्रिस्टद्वारा हामी परमेश्वरसँग मेलमिलाप पाएको छौँ। यसरी लेखेको छ एक पदमा, यसकारण विश्वासद्वारा धर्मी ठहरेको हुनाले हाम्रो प्रभु येसु ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। त्यही कारण हाम्रो मुक्ति सुरक्षित छ किनकि येसु ख्रिस्ट त्यो काम गर्नुभएको छ। उहाँ परमेश्वर र हाम्रो बिचको झगडा अथवा यसको लडाइँ चाहिँ उहाँलाई मेलमिलाप गराउनु भएको छ। हामी परमेश्वरको शत्रु थियौँ तर अब हामी उहाँको शत्रु छैनौँ, हाम्रो स्थान बदली भएको छ। अर्कै कुरा हामीले सिक्यौँ, हाम्रो मुक्ति सुरक्षित छ किनकि हाम्रो आफ्नै काममा हामी उभिँदैनौँ, तर हामी येसु ख्रिस्टलाई दिएको अनुग्रहमा हामी उभिन्छौँ र यसमा खरा रहन्छौँ। हामी दुई पदलाई हेरौँ, उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र के गर्छौँ, प्रवेश पाएको छौँ, यही अनुग्रहभित्र हामी खरा छौँ र परमेश्वरको महिमाको आशा आनन्द मनाउँछौँ। हामी किन मुक्ति गमाइँदैन, कारण के छ, हाम्रो आफ्नै काममा हाम्रो आफ्नै व्यवस्थालाई पालन गर्नेमा त्यसमा हामी खरा रहँदैनौँ, तर हामी अनुग्रहभित्र हामी प्रवेश पाएको छौँ अनि हामी अनुग्रहमा हामी खरा रहन्छौँ। अनुग्रहको अर्थ भनेको जे कुरा हामीले कुमाउन सक्दैनौँ त्यही कुरो परमेश्वर हामीलाई एउटा दानको रूपमा हामीलाई दिनुहुन्छ अनि हामी परमेश्वरको दानमा हामी उभिन्छौँ, यसमा हामी खरा रहन्छौँ जो अनुग्रह हो। अर्कै कुरो चाहिँ, हाम्रो मुक्ति सुरक्षित छ किनकि प्रभुले हामीलाई आशाको प्रतिज्ञा गर्नुभएको छ। यहाँ दुई पदको दोस्रो भाग चाहिँ यसरी लेखेको छ, र परमेश्वरको महिमाको आशा आनन्द मनाउँछौँ अनि यो मात्र होइन तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउँछौँ, यो कुरा जानेर कि सङ्कष्टलाई धीरज अनि धीरजलाई कार्यको गुण र कार्यको गुणलाई आशा उत्पन्न गर्छ। परमेश्वरले हामीलाई आशा दिनुभएको छ। यदि हाम्रो मुक्ति सुरक्षित छैन भने अवश्य नै हामीसँग कुनै आशा छैन, किनकि एक दिनमा मुक्ति हुन सक्छ, अर्को दिनमा मुक्ति गुमाउन सकिन्छ अथवा पाँच मिनटपछि गुमाउन सकिन्छ अनि त्यसले आशा दिँदैन। तर यहाँ के लेखेको छ, आशाले चाहिँ शर्ममा पर्न दिँदैन किनकि त्यो आशा सत्य आशा हो, सुरक्षित आशा हो। र आज हामी नयाँ शिक्षा हामी थपेर हामी हेर्दैछौँ, हाम्रो मुक्ति सुरक्षित छ अनि यो चोङटुङ कारण हामी हेर्दैछौँ किनकि यो हाम्रो आफ्नै प्रेम परमेश्वरप्रतिमा भर पर्दैन, तर साँच्चै हाम्रो मुक्ति केमा भर पर्छ, परमेश्वरको प्रेम हामीप्रतिमा भर पर्छ। किनकि पहिले हामीले परमेश्वरलाई प्रेम गरेनौँ, तर परमेश्वरले पहिले हामीलाई प्रेम गर्नुभयो। अब यो प्रेम चाहिँ कसरी प्रकट भएको छ, साँच्चै यो प्रेम चाहिँ हाम्रो हृदयमा कन्याएको छ अनि पवित्र आत्माद्वारा हामीलाई दिएको छ। अब हामी यी पदहरू हामी अध्ययन गर्दैछौँ, हामी पाँच पददेखि आठ पदसम्म हामी पढौँ। अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा कोद्वारा पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयहरूमा कन्याएको छ। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रिस्ट भक्तिहीनहरूको निम्ति मर्नुभयो, किनकि धर्मी मानिसको निम्ति मुस्किलले कोही मर्ला, असल मानिसको निम्ति सायद कसैलाई मर्नै पनि आँट गर्ला कि, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रो निम्ति मर्नु भयो। यो भनेको जब परमेश्वरको प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा कन्याएको छ, यो भनेको उहाँ हामीलाई पूर्ण रूपमा उहाँको प्रेमलाई भरपूर गर्नुहुन्छ। अनि यो हाम्रो प्रेम उहाँप्रतिको बारेमा होइन, तर यो के को बारेमा कुरो गर्दैछ, उहाँको प्रेम हामीप्रति
को बारेमा उहाँ हाम्रो हृदयमा कन्याइनु भएको छ पवित्र आत्माद्वारा. यो एउटा वरदान हो जसै परमेश्वर हामीलाई मुक्ति पाउने समयमा हामीलाई दिनुहुन्छ जब उहाँको आफ्नै पवित्र आत्मा हामीलाई दिनुभयो. मसँग पहिलो युहानको पुस्तक बताउनुहोस्. हामी पहिलो युहानको पुस्तक 4:7-10 हामी पढ्छौँ. प्रियहरू हो, हामी एकअर्कालाई प्रेम गरौँ किनकि प्रेम परमेश्वरबाटको हो अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ. जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन किनकि परमेश्वर प्रेम हुनुहुन्छ. हामी उहाँद्वारा जुन सक्लौँ भनेर परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्रलाई संसारमा पठाउनु भयो. हामीतर्फ परमेश्वरको प्रेम यसैबाट प्रकट भयो. जब हामी परमेश्वरलाई प्रेम गर्छौँ वास्तवमा त्यो पनि परमेश्वरबाट एउटा उपहार छ किनकि पहिला परमेश्वरलाई प्रेम गर्ने हामीसँग क्षमता थिएन. हामीसँग यसको बल र शक्ति अनि वास्तवमा यसको इच्छा थिएन. हो, आफैलाई प्रेम गर्ने हाम्रो इच्छा छ, आफ्नै कुरालाई खोज्ने हामीलाई कति देरी गर्छौँ हरेक दिन. तर परमेश्वरलाई प्रेम गर्ने वास्तवमा त्यो परमेश्वरबाटको एउटा उपहार हो. पहिलादेखि उहाँ हामीलाई प्रेम गर्नुभयो अनि जब उहाँको आफ्नै एकमात्र पुत्र हामीलाई दिनुभयो अनि त्यही माथि विश्वास गऱ्यौँ त्यसले नै उहाँको प्रेम हाम्रो हृदयमा पनि खन्याउनु भएको थियो. वास्तविकमा पवित्र आत्माले मान्छेलाई धार्मिकतामा दोहोऱ्याउनुहुन्छ. रोमीको पुस्तक 8:1 बताउनुहोस्. हामी 14-17 हामी पढौँ. किनकि जतिजना परमेश्वरको आत्माद्वारा परमेश्वरका आत्माद्वारा दोहोऱ्याउँदछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्. किनकि फेरि दोहोऱ्याउनको निम्ति तिमीहरू बन्धनका आत्मा पाएको छैनौ तर तिमीहरूले धर्मा पुत्र ठुलाउनु हुने आत्मा पाएको छौ जसद्वारा हामी हे अब हे पिता भनी पुकार्दछौँ. आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हो भनी गुवाई दिनुहुन्छ अनि सन्तान हो भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रिस्टसँग साझा हकवालाहरू. उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउने छौँ. पवित्र आत्माले हामीलाई धार्मिकतामा दोहोऱ्याउनुहुन्छ. पवित्र आत्माले हामीलाई परमेश्वरको सन्तान बनाइदिनुहुन्छ अनि पवित्र आत्माले हामीलाई छोड्नुहुन्न. पवित्र आत्माको पहिलो फल चाहिँ भनेको प्रेम हो. यदि तपाईँ गलाटीको पुस्तक अनि 5:22 हेर्नुहुन्छ भने आत्माको फल के हो? प्रेम हो. यो परमेश्वरबाटको यो त उपहार हो. यदि हामी आज्ञाकारितामा हामी जिउँछौँ भने हामी पवित्र आत्माको स्वरलाई छुपर्छौँ. अब एफएससीको पुस्तक 4:1 पोतानुहोस्. अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार जसद्वारा तिमीहरू छुटकाराको दिनको निम्ति छाप मारिएको छौ. हेर्नुहोस् त उहाँ हामीलाई छुटकाराको दिनसम्म हामीलाई छाप मार्नु भएको छ अनि उहाँ हामी भित्र बास गर्नुहुन्छ, हामी भित्र रहनुहुन्छ. अनि जब हामी आज्ञाकारितामा हामी जिउँछौँ त्यसले नै हामी पवित्र आत्मालाई दुखी पर्दैछौँ अनि त्यो एउटा ठुलो पाप हो. अनि कारण के छ? किनकि उहाँ हाम्रो हृदयमा परमेश्वरको प्रेम खन्याउन कोसिस गर्दै हुनुहुन्छ अनि हामीलाई प्रेमले हामीलाई भोरपोर गर्न कोसिस गर्दै हुनुहुन्छ. तर जब हामी आज्ञाकारितामा हामी हिँड्दैछौँ हामी त्यसको प्रेमको महसुसलाई पनि रोकाउँदैछौँ. त्यही कारण जब हामी आज्ञाकारी हौँ परमेश्वरको आज्ञालाई मान्दैनौँ त्यसपछि हामी परमेश्वरप्रति त्यति प्रेमको महसुस गर्दैनौँ अनि हामी परमेश्वरको उपस्थितिबाटको टाढा महसुस हामी गर्छौँ अनि पहिलाको जस्तै परमेश्वरको प्रेमको महसुस पाउँदैन. यो भनेको पवित्र आत्मा हामीबाट भाग्नु भएको छ त होइन नि. त्यहाँ हामीलाई त्यो एउटा प्रमाण छ, उहाँ हामीलाई खायल पर्दै हुनुहुन्छ अनि हामीलाई अनुशासनमा राख्दै हुनुहुन्छ ताकि हामी फेरि आज्ञाकारी भएर हाम्रो महान आज्ञा जसै हामी परमेश्वरबाट हामी पाएको छौँ उहाँलाई प्रेम गर्ने हामीलाई पालन गर्न सक्छौँ. पवित्र आत्माद्वारा हामी परमेश्वरको प्रेम
को ज्ञान हामी पाउँछौँ एफएससीको पुस्तक 3 अध्यायको 14 पददेखि 19 पदसम्म। यही कारणले हाम्रो प्रभु येशु ख्रिस्त कपित्तको सामु म आफ्नो गुरु टेक्छु, जसबाट स्वर्गमा र पृथ्वीमाथि सारा गर्नको नाम राखिन्छ, कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको दन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिससँग तिमीहरूले बल पाउन सक र विश्वासद्वारा ख्रिस्त तिमीहरूका हृदयहरूमा बास गरून् र प्रेममा जरा गारिएका र जग बसालिएको हुँदै तिमीहरूलाई चौराइ लम्बाइ गहिराइ र उचाइ के रहेछ सौकु र सबै पवित्र जनहरूसित थाहा पाउन सक र ज्ञानलाई जानेर नसकिने ख्रिस्टको प्रेमलाई जान सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णतालाई भरपूर हो। हेर्नुहोस् त, मुक्ति पाउन बन्द गरी त्यो प्रेम के थियो हामीलाई थाहा पाउन सकेनौँ। हामी कहिले पनि परमेश्वरको प्रेम वास्तवमा जान सकेनौँ र देखाउन पनि सकेनौँ। तर पवित्र आत्मा पाइसकेपछि यो जानै नसक्ने कहाँको प्रेम, यसको गहिराई, यसको छोराइ, यसको उचाइ, यसको लम्बाइ कति धेरै रहेछ हामी थाहा पाउन सक्छौँ। अनि त्यो मात्र होइन, तर परमेश्वरले के दिनुहुन्छ हामीलाई? यहाँ लेखेको छ 19 पदमा, तिमीहरू परमेश्वरको सारा परिपूर्णतालाई भरपूर हो। सारा परिपूर्णतालाई उहाँ हामीलाई दिनुहुन्छ। हेर्नुहोस् त, त्यो दिइसकेपछि उहाँ हामीलाई त्यो हामीबाट फेरि त्यो लिनुहुन्न, किनकि उहाँको प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरको प्रेम अनि मानव जातिहरूको प्रेमको भिन्नताहरूको उदाहरणहरू हामी दिएको छौँ बाइबलमा। हाम्रो प्रेम चाहिँ अवस्था अनुसार काको प्रेम हो, अनि हाम्रो प्रेम दिनदिनै बदली हुन्छ, अनि हाम्रो प्रेम वास्तवमा स्वार्थ पनि छ। अनि त्यही कारण हाम्रो प्रेम परमेश्वरको लागि हामीलाई कहिले पनि मुक्ति दिन सक्दैन र हाम्रो मुक्तिलाई सुरक्षित राख्न सक्दैन। सायद तपाईँले आज भन्नुहुन्छ, हिजो मैले त परमेश्वरलाई त्यति धेरै प्रेम मैले देखाएन, तर आज देखाउँदैछु, अनि सायद भोलि मेरो आशा के छ, अझै म देखाउँछु। त हेर्नुहोस् त, तपाईँको प्रेम परमेश्वरप्रति कहिले पनि तपाईँको मुक्तिलाई सुरक्षित राख्न सक्दैन। अनि कारण के छ? हाम्रो प्रेममा गलत छ, हाम्रो प्रेममा स्वार्थ छ, कोही दिनमा धेरै छ, कोही दिनमा कमी छ, तर परमेश्वरको प्रेम यस्तै छैन। परमेश्वरको प्रेम हामीलाई सुरक्षित राख्छ, अनि उहाँ पहिलादेखि त्यो प्रेम हामीलाई देखाउनु भएको छ, जब हामी पापी हुँदा हुँदै ख्रिस्त हाम्रो निम्ति मर्नु भयो। परमेश्वरको प्रेम यो त अवस्था अनुसार काको प्रेम छैन, यही प्रेम परमेश्वरको प्रेम हामीलाई सुरक्षित राख्छ। पाँचौँ कुरा चाहिँ, जस्तै हामीलाई सिकिरहेको छौँ, हाम्रो मुक्ति सुरक्षित छ किनकि परमेश्वर हामीलाई उद्धारको प्रतिज्ञा गर्नु भएको छ। 9 पददेखि 11 पद हाम्रो मुख्य काण्डमा हामी पढौँ। यसकारण अब उहाँको रगतद्वारा डर्मी थारेक हुनलाई जनबद्ध गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। हेर्नुहोस् त्यो त्यो प्रतिज्ञा, हामी क्रोधबाट बचाइनेछौँ। अनि कारण के छ? 10 पदमा देखाउँछ, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने, मिलाप भएपछि त जनबद्ध गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अनि यति मात्र होइन, तर हाम्रो प्रभु येशु ख्रिस्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीलाई मिलाप भएको छौँ। परमेश्वर हामीलाई त्यो प्रतिज्ञा दिनुभएको छ, उहाँ हामीलाई क्रोधबाट बचाउनु नै छ। अनि उहाँले के भन्नुहुन्छ? अझै धेरै हुन्छ, अझै राम्रो कुरो पनि हुन्छ। मुक्ति पाएपछि, मेमिलाप पाएपछि अझै राम्रो उत्तम कुरोहरू छन्, होइन? झन् प्रशस्त जीवन उहाँ हामीलाई दिन चाहनुहुन्छ। त्यहाँ लेखेको छ, परमेश्वरसित हाम्रो मिलाप भयो भने, मिलाप पाएपछि हेर्नुहोस् त, जनबद्ध गरी उहाँको जीवनद्वारा हामी बचाइने छौँ। मुक्ति मात्र होइन, तर उहाँ हामीलाई मुक्ति पाइसकेपछि अझै अरू आशिषहरू हाम्रो जीवनमा टप्न, जनजीवन हामीलाई दिन चाहनुहुन्छ। अनि केहीबाट हामी छुटकारा पाएको छौँ? हामी उहाँको रगतद्वारा, यहाँ लेखेको छ, उहाँको रगतद्वारा धर्मी तराएको हुनलाई। अनि त्यो भूतकालमा भएको छ, धर्मी तराएको छ। अब भविष्यलाई हामी हेरौँ, के हुन्छ, कस्तो हुन्छ। त्यहाँ हामी उहाँको क्रोधबाट बचाइनेछौँ लेखेको छ, होइन? सो जे कुरा धर्मी थराएको, त्यो भूतकालमा भएको, अनि त्यसपछि भविष्यको लागि पनि प्रतिज्ञा दिनुहुन्छ, क्रोधबाट बचाइनेछौँ भनेको छ, होइन? त्यो भनेको भविष्यकालमा हुन्छ।
एफएसीको पुस्तक 2:3 पद पोतानुहोस्। तिनीहरूका बिचमा हामी सबैलाई शरीर र मनका लालसाहरू पूरा गर्दै बितेको समयमा आफ्नै शरीरको खुइचहरूमा जीवन बितायौँ र स्वभावले हामी पनि अरू जस्तै क्रोधको सन्तान थियौँ। त्यो भूतकालको कुरा हो, हामी क्रोधको सन्तान थियौँ तर अहिले छैनौँ, त्यो भूतकालमा भएको छ। अब हामी क्रोधको सन्तान छैनौँ अनि हामी यसको भविष्यको क्रोधबाट बचाएको छौँ। पहिलो थेसलोनिकीको पुस्तक 1:10 पर हेर्नुहोस्। उहाँलाई उहाँलाई मरेकाहरूबाट ब्युटाउनु भयो, अर्थात् येशूलाई, जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ। त्यो आउने क्रोधबाट उहाँ हामीलाई छुटकारा दिनुहुन्छ, त्यो एउटा प्रतिज्ञा उहाँबाटको हो, होइन? हाम्रो मेलमिलाप भइसक्यो, उहाँ हामीलाई उद्धार, हामीलाई क्रोधबाट बचाउनेको प्रतिज्ञा हामीलाई दिनुभएको छ। त्यही कारण हाम्रो मुक्ति सुरक्षित छ। कोबाट? येशु ख्रिस्टबाट। हाम्रो कामबाट होइन, हाम्रो धार्मिकताबाट होइन। जब हामी परमेश्वरको शत्रु थियौँ तैले नै येशु ख्रिस्टको मृत्युद्वारा मिलाप भयो। सम्झनुहोस्, अहिलेसम्म यदि हामी ख्रिस्टमै छौँ भने हामी परमेश्वरको शत्रु होइनौँ, परमेश्वरसँग मिलाप भएको छ अनि लगत रूपमा हामी परमेश्वरबाट उद्धार पाइरहेको छौँ, पाएको छौँ अनि उहाँको जीवनबाट हामी बाँच्नेछौँ। हिब्रूको पुस्तक 7:2 पोतानुहोस्। हिब्रूको पुस्तक 7:2 25 पद। यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्ति गर्न उहाँ समर्थ हुनुहुन्छ, किनकि तिनीहरूको निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ। उहाँ हामीलाई बचाउने, जीवन दिनलाई उहाँ हाजिर हुनुहुन्छ अनि त्यो मात्र होइन तर उहाँ लगत रूपमा हाम्रो लागि अन्तर्विन्ती गर्नलाई उहाँ हाजिर हुनुहुन्छ। त्यही हाम्रो परमेश्वर, उहाँ हामीलाई बचाउन चाहनुहुन्छ, बचाउनु भएको छ। चौथो र अन्तिम कुरा आज हाम्रो प्रवचनमा, हाम्रो मुक्ति सुरक्षित छ अनि कारण के छ? परमेश्वर हामीलाई उहाँको आफैमा आनन्द मनाउने, आनन्द एउटा रमाउने कारण हामीलाई दिनुभएको छ। 11 पर हेर्नुहोस्। अनि यति मात्र होइन तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा खोमा परमेश्वरमा हाम्रो आफ्नै काममा होइन, हाम्रो आफ्नै धर्ममा होइन, हाम्रो आफ्नै जातमा होइन, तर परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीलाई मिलाप पाएको छौँ। अब हामी परमेश्वरमा हामी आनन्द मनाउँछौँ अनि कारण के छ? हामीलाई छुटकारा पाएको छौँ, हामीलाई क्रोधबाट बचाएको छौँ। यदि हाम्रो मुक्ति सुरक्षित थिएन भने परमेश्वरमा आनन्दको कामै छैन हाम्रो, किनकि त्यो भनेको भोलि निश्चित छैन, फोर्सी निश्चित छैन, अनन्तसम्म निश्चित छैन अनि वास्तविकमा त्यो आनन्द मनाउने कारण त छैन। तर हाम्रो मिलाप भइसक्यो, हाम्रो उद्धार भइसक्यो, हामी धर्मी त रहेको छ, हामीलाई प्रभुमा यसको आशा हामी पाएको छौँ। त्यही कारण हामी प्रभुमा, परमेश्वरमा हामी आनन्द मनाउँछौँ। उहाँ हामीलाई त्यो कारण दिनुभएको छ किनकि उहाँको काम हाम्रो लागि भइसक्यो अनि फेरि हामीले त्योलाई दोहोऱ्याउनु पाउँदैन। जब उहाँ काभरीको क्रुसमा मर्नुभयो, उहाँको अन्तिम दुईटा शब्द, येशु ख्रिस्टको अन्तिम दुईटा शब्द यस्तै थियो, पुरा भयो। हाम्रो उद्धारको लागि उहाँलाई सबै काम गर्नुभएको छ। यसमा हामी कुनै पनि काम उद्धार पाउनलाई थप्न पाउँदैन। जे कुरा हामीले गर्छौँ हामी अवश्यले गुमाउन सक्छौँ, तर हामीलाई त्यो काम गरेको छैनौँ, केवल येशु ख्रिस्टलाई मात्र त्यो काम गर्नु भएको छ हाम्रो लागि अनि त्यही कारण हामी गुमाउन सक्दैनौँ। यदि हाम्रो छुटकारा सुरक्षित भएको थिएन भने यही संसारमा प्रभुमा आनन्द गर्ने हाम्रो कुनै कारण छैन, किनकि सुरक्षा बिना वास्तवमा आनन्द मनाउने कारण छैन। तर हाम्रो मुक्ति सुरक्षित छ अनि आज हामी आनन्द मनाउन सक्छौँ। यो आउने वर्षमा हामी हेर्दैछौँ 2018 सालमा के हुन्छ हामीलाई थाहा छैन, तर एउटै कुरामा हामी निश्चित हुन सक्छौँ, हाम्रो मुक्ति प्रभु येशू ख्रीष्टमा सुरक्षित छ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी धेरै धन्यवादी छौँ यो समयको लागि अनि भविष्यमा वास्तवमा यो आउने सालमा के हुन्छ हामीले देख्न सक्दैनौँ, तपाईँलाई देख्न सक्नु भएको छ, तपाईँले जानुहुन्छ हाम्रो भविष्य। तर एउटै कुरा हामी स्पष्ट बुझ्न सक्छौँ कि जो मान्छे येशू ख्रीष्टको हातमै छ
त्यो व्यक्ति अनन्तसम्म सुरक्षित हुन्छ। अनि यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यदि कोही आजको पडकास्टलाई सुन्दै हुनुहुन्छ अनि तपाईँको एकमात्र जन्माएको पुत्रमा माथि विश्वास गर्नुभएको छैन, पश्चाताप गर्नुभएको छैन, मुक्ति पाउनुभएको छैन भने कृपया त्यही प्रियलाई आज मुक्तिसम्म लानुहोस् ताकि उहाँहरू अनन्त सुरक्षाको आनन्द पनि मनाउन सक्नुहुन्छ। यसको लागि अनि यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ येशु ख्रिस्टको नाममा, आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह। कति मानिसले येशु ख्रिस्टलाई विश्वास गरेको छु अथवा म एउटा इसाई हुँ भनेर दावी त गर्छन्, तर दुःखको कुरा जब उनीहरूलाई मुक्तिको बारेमा प्रश्न गर्छौँ अथवा मुक्ति कसरी पाउनुभयो भनेर प्रश्न गऱ्यो भने उनीहरू अन्यलमा पर्छन् र हामीमा मुक्तिको निश्चयता पाउँदैनौँ। जबसम्म हामीले मुक्ति पाउँदैनौँ तबसम्म हामीलाई मुक्तिको विषयमा बुझ्नु कठिन पर्छ। आजको प्रवचन हाम्रो निम्ति निश्चय पनि चुनौतीपूर्ण र ज्ञानमूलक थियो र यहाँहरूले पनि प्रशस्तै आशिष पाउनुभएको छ होला। र अझै यसको बारेमा हामीलाई केही प्रश्न छ भने फेसबुकमा पनि सर्च गर्नुहोला शान्ति तिमीलाई पडकास्ट भनेर, अथवा मेल गर्न चाहनुहुन्छ भने admin@saanchoshantiministries.org पठाउनुहोला। admin@saanchoshantiministries.org। धन्यवाद।